आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको वार्षिक उत्सव खास गरी नेपाल टेलिभिजन 38 वर्ष पूरा गरेर 39औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा आज हामीले स्टुडियोमा दुईजना अतिथिहरू निम्त्याएका छौँ। एकजना हुनुहुन्छ वरिष्ठ पत्रकार कुन्दन अर्याल, उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ नेपाल टेलिभिजनको। त्यसैगरी माननीय सांसद हुनुहुन्छ पूर्णबहादुर घरती, उहाँ पनि नेपाल टेलिभिजनको पूर्व अध्यक्ष हुनुहुन्छ। नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सव मनाइरहँदा यसले थुप्रै खालका आरोह अवरोहहरू पार गरिसकेको छ। सुरुको नेपालको टेलिभिजन, पहिलो टेलिभिजन, जनताको टेलिभिजन र अहिले नेपाल टेलिभिजन 39औं वर्षमा प्रवेश गर्दासम्म टेलिभिजनले भोग्नु परेका थुप्रै आरोह अवरोहहरू सँगसँगै टेलिभिजनले गरेका प्रगति र उन्नतिको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। नेपाल टेलिभिजनले सबै प्रकारका खास गरी पब्लिकसँग रिलेटेड कार्यक्रमहरू उत्पादन त गरि नै रहेको छ। त्यो सँगसँगै समावेशिताको इस्युलाई पनि यसले त्यत्तिकै महत्त्वको साथ लिइरहेको छ। सँगसँगै नेपालमा परिवर्तन भएका आमूल परिवर्तनहरूलाई पनि यसले आत्मसात गरिरहेको छ र नेपाल टेलिभिजनले अहिले हामीले हेर्ने हो भने विभिन्न खालका समावेशी मूलक कार्यक्रमहरू पनि प्रसारण गरिरहेको छ। त्यसै गरी विभिन्न भाषामा समाचारहरू पनि प्रसारण गरिरहेको छ। सँगसँगै नेपाल टेलिभिजन यहाँसँग आइपुग्दाखेरि यसलाई हामीले यसरी पनि हेर्न सकिन्छ। नेपाल टेलिभिजन पहिलो टेलिभिजन हुँदाखेरि यहाँका स्टाफहरू कुनै न कुनै टेलिभिजनमा जोडिएका छन् र सँगसँगै यसलाई एउटा विश्वविद्यालयको रूपमा पनि हामी लिन सकिन्छ। किनभने यहाँ जन्मिएका, यहाँ उत्पादन भएका कुनै न कुनै न्युजमा होस् या टेक्निकल पार्टमा होस् या अरू प्रशासनिक पार्टमा होस्, कुनै पनि टेलिभिजनमा नभएको हामीले हाम्रो डाटा अनुसार कुनै पनि टेलिभिजनमा हाम्रा व्यक्तिहरू, यहाँबाट उत्पादन भएका व्यक्तिहरू त्यहाँ समावेश भइरहेको अवस्था पनि एकातिर छ। र सँगसँगै प्राइभेट टेलिभिजनको दाँजोमा नेपाल टेलिभिजनले कति प्रगति गर्न सक्यो अथवा गर्न सकेन त्यो पनि एउटा पाठ छँदैछ। नेपालमा अहिले थुप्रै खालका टेलिभिजनहरू छन्, तैपनि हामीले डाटाको रूपमा हेर्ने हो भने पनि अहिले पनि भ्युअरसिपको हिसाबले हामीले हेर्ने हो भने नेपाल टेलिभिजन पनि पहिलो नम्बरमै आउँछ। नेपाल टेलिभिजन हिजो, आज र भोलि अबको स्थिति के हुन्छ, नेपाल टेलिभिजनलाई सुधारका पाटाहरू के रहन सक्छन्, नेपाल टेलिभिजन जनतासँग आमूल परिवर्तन खोज्न, जनताका आमूल परिवर्तनहरू कसरी नेपाल टेलिभिजनले प्रस्तुत गर्न सक्छ लगायतका विविध विषयमा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। हाम्रो अतिथिहरू स्टुडियोमा हुनुहुन्छ, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। यहाँहरू दुवैजनालाई सुरुमा म माननीय ज्यूबाट जस्तो नेपाल टेलिभिजनको विगतको हामीले इतिहास हेर्ने हो भने र अहिलेसम्म नेपाल टेलिभिजन आइपुग्दाखेरि हामीले जनताको माझमा खास गरी जनता भएर हेर्दाखेरि चाहिँ नेपाल टेलिभिजनलाई तपाईँले कसरी लिनुहुन्छ? सर्वप्रथम त यो नेपाल टेलिभिजनको 39औं जन्म दिवसका सन्दर्भमा आज नेपाल टेलिभिजनमा आएर आफ्नो भनाइ राख्ने अवसर दिनुभयो, यसको लागि चाहिँ यहाँलाई धन्यवाद र म सम्पूर्ण नेपाल टेलिभिजन परिवारलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा 62-63 को आन्दोलन पछाडि संयोगवश नेपाल टेलिभिजनको नेतृत्व गर्ने, छोटै समयमा पनि नेतृत्व गर्ने अवसर प्राप्त भएको थियो। म त्यो दिन अहिले स्मरण गर्न चाहन्छु। कुन्दन सर यहीँ हुनुहुन्छ, उहाँहरू चाहिँ अग्रज व्यक्तित्व हुनुहुन्छ। नेपाल टेलिभिजन नेपालको टेलिभिजनको इतिहासमा यो पहिलो टेलिभिजन, संसारमा ब्ल्याक एन्ड व्हाइटबाट सुरु भएको टेलिभिजनको इतिहासमा नेपाल टेलिभिजनले ब्ल्याक एन्ड व्हाइटको इतिहास बोकेन, रङ्गीन टेलिभिजनको सुरुवात गर्यो। जुन बेला म भर्खर हाई स्कुल पास गरेको थियो त्यस बेला चाहिँ टेलिभिजनको चाहिँ सुरुवात भएको छ र यसले थुप्रै अगाडि यहाँले भूमिकामा भनिसक्नुभयो कि थुप्रै आरोह अवरोहहरू चाहिँ पार गरेको छ। युएसबी च्यानलबाट सुरुवात गरेको VHF हुँदै अहिले चाहिँ तपाईँको 4K प्रविधिको जमानामा प्रवेश गर्दै गर्दा नेपाल टेलिभिजन आफैमा एउटा राष्ट्रको एउटा सञ्चार माध्यम भएको हुनाले स्वाभाविकले यसले राष्ट्रिय दायित्व चाहिँ पुरा गरेको छ। मान्छेहरूको लागि चाहिँ धेरै प्राइभेट च्यानलहरूमा रिमोट घुमाए पनि अन्ततः यसको आधिकारिकताको लागि, राज्यको सरकारको चाहिँ आधिकारिकताको लागि राष्ट्रिय टेलिभिजन नै हेर्नुपर्ने जुन अवस्था छ यसलाई स्वाभाविक रूपमा सुखद मान्नुपर्छ। र त्यति हुँदाहुँदै पनि यहाँले भन्नुभयो कि अहिलेको एउटा प्रतिस्पर्धाको जमानामा विज्ञान र प्रविधिले, सूचना सञ्चारले धेरै चाहिँ फड्को मारेको बेलामा नेपाल टेलिभिजनले अन्य प्राइभेट च्यानलहरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने एउटा आवश्यकता छ भने अर्कोतिर प्रविधिका क्षेत्रमा पनि राज्यको टेलिभिजन भएको हुनाले अझ यसलाई व्यवस्थित बनाउन, अझ यसलाई सङ्गठित बनाउन
जसलाई विस्तार गर्न चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। कुन्दन सर, अब नेपाल टेलिभिजनको तपाईँ अध्यक्ष पनि भइसकेको र सँगसँगै तपाईँ वरिष्ठ पत्रकार पनि। अब खास गरी टेलिभिजनको विषयमा हामीले कुराकानी गर्ने हो भने अब नेपाल टेलिभिजनले 5वटा च्यानल सञ्चालन गरिरहेको छ र थुप्रै प्रोग्रामहरू पनि गरिरहेको छ र सकेसम्म टेलिभिजनलाई आम दर्शकसँग जोडिएर दर्शकका भावनालाई समेटेर कार्यक्रमहरू प्रसारण गरिरहेको छ। हरेक नयाँ यहाँ कार्यकारी अध्यक्ष आउँदाखेरि कुनै न कुनै रूपमा चाहिँ केही न केही नयाँ चिजहरू भइरहेको पनि हामीले पाइरहेका छौँ होइन। अब प्रतिस्पर्धात्मक रूपमा हामीले हेर्दाखेरि चाहिँ नेपाल टेलिभिजनले चाहिँ सुधारका पाटामा जाने हो भने चाहिँ महत्त्वपूर्ण पाटाहरू के गर्नुपर्ने अवस्था देख्नुहुन्छ? महत्त्वपूर्ण कार्यहरू के गर्ने भन्दाखेरि मलाई सबैभन्दा पहिला त के लाग्छ भने अब जे जति नेपाल टेलिभिजनले अहिलेसम्म गरेर आएको छ त्यसको आधारमा, यसको इतिहासको आधारमा, यसका सुनौला दिनहरूको आधारमा, यसको राम्रा पक्षहरूको र कहिलेकाहीँ कतिपय कुराहरू त्यति सफल नहुन सक्छ, त्यो सबैको आधारमा, अनुभवका आधारमा हामीहरूले यसलाई अझ सुदृढ कसरी बनाउने, त्यसमा नेपाल टेलिभिजनले आन्तरिक रूपमा अलिकति राम्रोसँग गृह कार्य गरे हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यो गृह कार्यभित्र सबै कुराहरू पर्छन्। त्यसभित्र यसको अन्तर्वस्तु अथवा कन्टेन्ट कस्तो कस्तो भयो भने राम्रो होला, कस्तो भयो भने सहभागितामूलक होला, अनि कस्तो भयो भने यसको आर्थिक पक्ष, आर्थिक स्वास्थ्य पनि राम्रो होला, कसरी लैजाने होला भन्ने कुरामा अब त्यो सबै गर्नलाई गरिसकेपछि चाहिँ त्यो गर्नको लागि चाहिँ पहिलो शर्त के भने अहिलेको बदलिएको अवस्था बुझ्नु पर्यो। बदलिएको अवस्था भन्दाखेरि सामान्यतः हामीहरूले भन्ने गरेका के छ भन्दाखेरि अब नेपाल टेलिभिजनले राजाको सक्रिय शासनकाल पनि देख्यो, बहुदलीय शासनकाल पनि देख्यो, त्यसपछि गणतन्त्र काल पनि देख्यो। यो राजनीतिक परिवर्तनहरू हो। तर नेपाल टेलिभिजनले त्यति मात्रै होइन, अरू पनि देखेको छ। नेपाल टेलिभिजनले अखबारहरू पढिने अथवा अखबारहरू बडो गाह्रोसँग छापिने, यति सजिलोसँग कम्प्युटरबाट लेटर टाइपिङ गरेर तयार भएर छाप्ने पनि होइन, धेरै बेर लगाएर दिनभरि लगाएर लेटर प्रेसमा छापिने त्यो बेलाको अखबार, त्यो बेलामा चाहिँ लिट्रेसी लेभल पनि कम भएको र त्यो बेलाको समय र त्यस पछाडि अब धेरै टेलिभिजनहरू भएको समय, अखबारहरू धेरै भएको समय र हुँदा यो रेडियो, अखबार, टेलिभिजन सबैको चाहिँ एकदम त्यसलाई कन्भर्जेन्स भन्छ नि, सम्मिलन भएको समय, इन्टरनेट भन्ने चिज आएको समय र इन्टरनेट जन्य प्रविधि जन्य चाहिँ सञ्चारको विकास भएको समय र मानिसलाई कुनै पनि सञ्चार माध्यमको प्रयोग गर्दाखेरि प्रयोग मान्छेले किन गर्छ अनि त्यो प्रयोगबाट सन्तुष्टि कस्तो खालको सञ्चार माध्यमहरूबाट पाउँछ, यो पनि परिवर्तन भएको अवस्था। त्यसो हुनाले यो सबै कुरालाई ख्याल गर्यो भने चाहिँ मलाई लाग्छ अहिलेको अब सबैभन्दा पहिला गर्नुपर्ने त्यो छ एउटा। तर म त धेरैचोटि भन्दै आएको छु, त्यो सबै कुरा गर्दाखेरि पनि एउटा कुरा बिर्सन नहुने के हो भने 46 सालभन्दा पहिले टेलिभिजन पूर्णतः एउटा मात्रै यसको एकल वर्चस्व थियो देशभरि होइन। बिस्तारै 46 पछाडि कानुनी सुधारहरू भयो, नीतिगत सुधार भएपछि केही वर्ष पछाडि सन् 2000 को हाराहारीदेखि त प्राइभेट सेक्टरमा पनि टेलिभिजन आयो अनि प्राइभेट सेक्टरमा रेडियो पनि आउन थाल्यो, अखबारहरू ठुल्ठुला भयो, त्यो त लगत्तै 46 को लगत्तै। यसरी हेर्दाखेरि 50-51 पछाडि त खुलापनले त अलिकति गति लिन थालेपछि त सञ्चार क्षेत्रको जुन खुलापन उदारवाद छ नि, त्यो सुधार उदारवाद खुलापनले ल्याएको परिवर्तन सँगसँगै नेपाल टेलिभिजनको चाहिँ विशिष्ट स्थान चाहिँ हामीहरूले बनाउन नीतिगत रूपमा राज्यबाट सरकारबाट त्यो चाहिँ सकेको छैन। त्यसैको कारणले गर्दाखेरि यसका चुनौतीहरू त्यो पनि हो। यसले कहिलेकाहीँ कस्तो लाग्छ भने यसले बजारमा निजी क्षेत्रबाट आएका सञ्चार माध्यमहरूसँग पनि मनोरञ्जनको कुरामा, बिक्रीयोग्य कुराको कुरामा पनि प्रतिस्पर्धा गर्नु परेको छ। अर्कोतिर यसले फेरि एउटा जुन परिकल्पना राज्यले गरेको छ देशलाई एकीकृत गर्ने, बिक्री नहुने खालको सामग्रीहरू पनि, ज्ञानगुणका कुराहरू पनि बोक्ने, सारा कुरो पनि यसले बोक्नु परेको छ। त्यो बोक्ने हो भने यसलाई अलि फरक ढङ्गले जुन चाहिँ नि हाम्रो यो
प्रसारणको क्षेत्रमा भनिन्छ एउटा म्यानेजमेन्ट फिलोसफी नै हो यो पब्लिक सर्भिस ब्रोडकास्टिङको कुरा। त्यो कुरो माथि पुगेर पनि फेरि अहिले कता कता अल्मलिएको जस्तो भएको छ। त्यसमा ध्यान दिनुपर्छ मेरो विचारमा। सबभन्दा पहिला यो सबै कुरा अहिले मैले भने ब्याकग्राउन्डमा राखेर गर्दाखेरि अब एकदमै ढिलो भइसक्यो। किनभने नेपाल टेलिभिजन यो राष्ट्रिय संस्था हो, यो राज्यको सञ्चार माध्यम हो र यसले सबै देशलाई जोड्नुपर्छ। यसले सानोतिनो कुराहरूमा मात्रै अल्मलिएर अथवा व्यापारको मुख्य कुरो के भने यसले व्यापारिक स्वार्थमा अल्झिनु हुँदैन र यसले फेरि राजनीतिक स्वार्थमा पनि अल्झिएर यो त सरकारको टेलिभिजन हो भन्ने पनि त्योभन्दा माथि हुनुपर्छ। त्योभन्दा माथि हुनु जुन कुरो हाम्रो 46 सालको आन्दोलनको पनि त्यही थियो। हेर्नुहोस् आकाङ्क्षा 62-63 को पनि त्यही थियो। तर अब अहिले आएर कहिलेकाहीँ म सुन्छु अब रेडियो नेपाल र टेलिभिजनलाई एकीकृत गर्ने भनेर भने कहाँ पब्लिक सर्भिस ब्रोडकास्टिङको एउटा एकदमै महान एउटा धारणा हो त्यो बेग्लै खालको परिकल्पना गरे हो। त्यो एउटा यस्तो संस्था जसको व्यापारिक स्वार्थबाट अल्झिएर धेरै कुराहरूमा त्यसको अन्तर्वस्तुको प्रभाव पनि नपरोस् र राजनीतिक स्वार्थमा पनि बृहत राजनीतिक स्वार्थ संविधानको प्रतिरक्षा अथवा संविधानको अझ बढी मजबुतीकरण कानुन संविधानको चाहिँ संहिता कार्यान्वयन विधिको शासन यसरी हाम्रो संविधानले परिकल्पना गरेका मूलभूत कुराहरूलाई लिएर जाने हो। तर एउटा पार्टी एउटा राजनीतिक एउटा मन्त्रीको कुराहरू मात्रै होइन यो भन्ने खालको ढङ्गले बनाउनलाई पब्लिक सर्भिस ब्रोडकास्टिङको अवधारणालाई मूर्त रूप दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भने तपाईँको भनाइमा म पनि अलिअलि सहमत के रह्यो भने यसको मतलब के नेपाल टेलिभिजन प्रेस फ्रिडम छैन भन्नु खोज्नुभयो कि अथवा हरेक सरकारहरू चेन्ज गर्दाखेरि अलिकति बढी यो त अलिकति एउटा बाध्यताको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रेस सल्लाहकार पनि भइसक्नु भएको छ होइन। एकातिर नेपाल टेलिभिजनलाई एक खालको बाध्यता पनि आइराख्ने, दोस्रोतिर चाहिँ पब्लिकको मन पनि छुन सक्नुपर्ने र सँगसँगै प्रेस फ्रिडमको कुरा पनि उठ्दाखेरि त अलिकति अप्ठ्यारो परिस्थिति आउँछ। कसरी चेक एन्ड ब्यालेन्समा जान्छ त? प्रेस फ्रिडम त समग्र देशले पाएको छ, हामीले पनि पाएको छौँ, यहाँ पनि पाएको छ भनौँला होइन। तर कुरा के हो भन्दाखेरि यसको सबभन्दा मैले चाहिँ प्रणालीको कुरा गर्दैछु कि यो अब मान्छे को कहाँ थियो के थियो उहाँ कसरी आउनुभयो म कसरी आउँ त्यो बेग्लै कुरा हो। तर हामीहरूले जुन 46 पछाडि अझ 62-63 पछाडि त हामीले धेरै राज्यका अवयवहरू त विभिन्न ढङ्गले बनाएका छौँ नि त। एकातिर नियुक्तिको कुरा होला, अर्कोतिर उत्तरदायित्व कतापट्टि हुने भन्ने खालको कुराहरू होला, अनि यसमा चाहिँ सहभागिता सबैको सहभागिताको सुनिश्चितता कसरी गर्ने भन्ने कुरा होला। यो कुरो त अन्त गरेको छ नि त। अन्त गरेको नेपाललाई कस्तो छ भने नेपाल भन्ने देश चाहिँ नि जसरी अघि उहाँले भन्नु भने एकैचोटि रङ्गीन टेलिभिजन आयो हुन पनि हो कि हामी टेक्नोलोजी ठ्याक्कै अर्काबाट ल्याउने हो। हामीलाई टेक्नोलोजीको विकास गर्नु छैन, न हामीले आफूले टेलिभिजन बनाएको हो न टेलिभिजनको लागि रिसर्च डेभलपमेन्ट गरे हो। हामीहरूले गरे के हो भन्दाखेरि त उहिले उहाँ बनाएको टेलिभिजनलाई हामीले यहाँ ल्याएर लिएको हो। लिँदाखेरि के हो भन्दाखेरि सब पछि भयौँ हामी अनि एकैचोटि रङ्गीन टेलिभिजन। त्यसैले हामीलाई त्यो प्रविधिको खुड्किलाहरू थाहा छैन। जसरी हामी मोबाइल भनौँ जेसुकै भनौँ हामी अर्काले गर्छ हामी प्रयोग मात्रै गर्छौँ। हामी चाहिँ मानिसको आवश्यकताले टेक्नोलोजीको विकास गर्नुपर्छ भन्ने त्यो उन्नत समाजभन्दा पनि टेक्नोलोजी आइसकेपछि मान्छे त्यसै पछाडि दौडिनुपर्छ भन्ने समाज हो हाम्रो। त्यसो भएको हुनाले हामीले त्यो कुरो त ल्याउँदैछौँ। सँगसँगै हामी अरू पनि यसका अन्तर्वस्तुका कुरामा यसको जुन राजनीतिक सामाजिक पाटोहरू छ नि यसको सञ्चालनको कुरामा यसको अन्तर्वस्तुमा सबैको सहभागिताको कुरामा उपयोगी खालको सामग्रीहरूको कुरामा अलि राम्रैसँग नीतिगत कुराहरू गरे हुन्थ्यो भन्ने मलाई लाग्दछ। संयोगले उहाँ हिजो यहाँ अध्यक्ष हुनुहुन्थ्यो भने आज माननीय हुनुहुन्छ, विधि निर्माणमा हुनुहुन्छ। अझ मैले भन्दाखेरि उहाँ चाहिँ ल मेकर हुनुहुन्छ। त्यस हुनाले उहाँहरूले अहिले संसदमा विचाराधीन जुन छ त्यसमा पनि अलि राम्रैसँग छलफल गरेर हुन्थ्यो। यसमा चाहिँ एउटा पार्टीको हाम्रो पालो यो भनेर मात्रै भन्नुभन्दा पनि हाम्रो पालो उसको पालो कसको पालो जसको पालो आए पनि देशमा एउटा यस्तो सशक्त खालको सञ्चार माध्यम बनोस् जुन सञ्चार माध्यम यसको इतिहास त अनेक थरी छ नि त। यसलाई हिजो राजाले एकजना आफ्नो इच्छाले ल टेलिभिजन नभई हुँदैन, राजाले टेलिभिजन विदेशमा देख्दाखेरि यसरी हेर्नु ओहो यता टेलिभिजन हुन्छ हाम्रो नेपालमा पनि बनाउन भन्ने एउटा उसले आयो होला। अथवा चाहिँ त्यो बेलाको शासन सत्ताले यसलाई आफ्नो बाहिर नेपाल
के अरे बन्द हुँदाखेरि यहाँ खुला छ भनेर तस्बिर देखाउने खालको पनि भयो होला, अथवा त्यसभन्दा पछाडि पनि भयो होला। अनि त्यस पछाडि 46 साल पछाडि पनि जसको राजनीतिक नेतृत्व छ त्यसले अलि बढी बलमिचाइ पनि गर्यो होला। अब हामी यस्तो सभ्य समाजको कुरा गरौँ जहाँनिर चाहिँ मान्छेलाई साँच्चै हामी उत्साहित गरौँ न देश विकासको अगाडि बढ्ने कुरामा, र त्यसै गरी यो संस्थालाई पनि एउटा त्यो ढङ्गले यसलाई संरचना गरौँ न भन्ने लाग्छ मलाई चाहिँ। मानिन्थ्यो अब जस्तो कि अब तपाईँ नेपाल टेलिभिजनको पहिला अध्यक्ष पनि हुनुभयो, एउटा पब्लिक पनि हुनुभयो, र अहिले नीतिगत रूपमा चाहिँ तपाईँ माननीय हुनुहुन्छ, सांसद हुनुहुन्छ, एउटा समितिमा पनि हुनुहुन्छ तपाईँ। अब सरस्वती हेर्दाखेरि चाहिँ टेलिभिजनलाई चाहिँ नीति नियम अथवा हाम्रो कुन्दन सरले भने जस्तै अब पब्लिक ब्रोडकास्टिङ सर्भिसको पनि कुराहरू आइरहेको छ, चाँडै नै यो विधेयक पारित हुन्छ पनि भन्ने अपेक्षा गरिएको छ होइन। यसलाई कसरी लिने अलिकति फराकिलो दायराबाट उहाँले भने जस्तै होइन, जहाँ पब्लिक चाहिँ हामीसँग एट्याचमेन्ट होस् होइन, पब्लिकका भावनाहरू अथवा राज्यका पनि एउटा भावनाहरू हुन्छन्, सबैलाई चेक एन्ड ब्यालेन्समा जानको लागि सँगसँगै तपाईँ एउटा चाहिँ अध्यक्ष पब्लिक र अहिले नीतिगत रूपमा चाहिँ माननीय हुँदाखेरि चाहिँ यसलाई कसरी विश्लेषण गर्ने? सानो मैले विचार सरी इन्टरप्ट गरेँ मैले। तपाईँले पब्लिक ब्रोडकास्टिङ सर्भिस भन्नुभयो, तर यो शब्दको पनि अर्थ छ पब्लिक सर्भिस ब्रोडकास्टिङ। यो भन्न खोजेको के हो भने ब्रोडकास्टिङ पब्लिक सर्भिस हो भन्न खोजेको हो। कस्तो हो? यसमा दुईवटा कुरो, यो ब्रोडकास्टिङ चाहिँ जुन प्रसारण छ त्यो प्रसारण आफैमा जनताको सेवा हो, प्रसारण आफैमा जनताका सञ्चार सम्बन्धी आवश्यकताहरू पुरा गर्ने एउटा काम हो। यो यसरी हेऱ्यौँ भने चाहिँ अलिक फरक हुन्छ जस्तो लाग्छ। सरी ठिक छ, यहाँले भनेको विषय जस्तो कि नेपाल टेलिभिजन हिजो आज र भोलि भन्नेमै हामी केन्द्रित छौँ। आज सूचना प्रविधिले विज्ञान र प्रविधिले चाहिँ हामीलाई यस्तो ठाउँमा पुर्याएको छ कि एउटा स्मार्ट मोबाइलले धेरै चिजलाई विस्थापित गरेको छ। हाम्रो हातमा रहेको एउटा स्मार्ट मोबाइलले घडी विस्थापित गर्यो, रेडियो विस्थापित गर्यो, टेलिभिजन पनि विस्थापित गर्यो, टर्च लाइट विस्थापित गर्यो, क्यालकुलेटर विस्थापित गर्यो, क्यामेरा विस्थापित गर्यो, यसले धेरै चिजहरू चाहिँ विस्थापित गर्यो। यस्तो चुनौतीपूर्ण घडीमा हामीले नेपाल टेलिभिजनलाई कसरी अझ सशक्त बनाउने भन्ने कुरा स्वभावैले प्रविधिसँग जोडिएको प्रश्न हो। त्यसकारण प्राविधिक हिसाबले संसारमा विकसित भएको चाहिँ प्रविधिलाई जस्तो अगाडि कुन्दन सरले भन्नुभयो कि हामीले आफूले बनाउने होइन, तर संसारमा उत्पादन भएका चाहिँ उत्कृष्ट चाहिँ एउटा प्रविधिलाई चाहिँ लिएर हामी जनतालाई चाहिँ सेवा गर्ने कुरा हो। सेवा गर्दाखेरि स्वाभाविक रूपमा यो प्राविधिक हिसाबले पनि चुनौतीपूर्ण छ, यसको लागि चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो प्राविधिक रूपमा मैले भने जस्तै नेपाल टेलिभिजनले आफ्नो प्रयास त जारी नै रहेको अवस्था एकातिर रह्यो। जस्तो अहिले अब हामी एप्समा, त्यसै गरी युट्युबमा, त्यसै गरी तपाईँको चाहिँ फेसबुक पेजहरू लाइभ हुन्छ होइन, युट्युबमा पनि लोड हुन्छ, विभिन्न सेक्टरमा चाहिँ प्रयास जारी नै छ। हरेक वर्ष तपाईँको चाहिँ एउटा यस्तो छ, जारी हुँदा पनि यसका कतिपय टेक्निकल विषयहरूलाई मलाई लाग्छ तपाईँहरूको यहाँ प्राविधिक साथीहरूले, इन्जिनियरहरूले बजारमा आएका धेरै उत्कृष्ट वस्तुहरू चाहिँ लिने इच्छा राख्नुहुन्छ, तर तपाईँको एउटा खरिद प्रक्रिया छ, यसको चाहिँ नियमावली छ, सरकारी मापदण्डहरू छन् होइन, त्यसले ती कुराहरू चाहिँ रोकेका हुन्छन्। एउटा प्राइभेट सेक्टरले जति चाँडो चाहिँ खरिद गर्न सक्छ, लिन सक्छ, तर यो टेलिभिजनले सक्दैन। त्यस कारणले पनि चाहिँ उनीहरूले चाहिँ फड्को मारिसकेका हुन्छन्। ती कुरा पनि सँग पनि हामीले प्रतिस्पर्धा गर्न जरुरी छ। मलाई लाग्छ हाम्रो नेपाल टेलिभिजन भन्दा अरू कुनै टेलिभिजनले 4K प्रविधिमा चाहिँ पहिले प्रसारण गरिसकेको हुनुपर्छ कि त्यो किन यस्ता समस्याहरू छन्। एउटा कुरा त्यो। दोस्रो कुरा यसको संगठनात्मक पक्ष हो। नेपाल टेलिभिजनमा जति कर्मचारी छ त्यो कर्मचारीहरूलाई कसरी हामी चाहिँ व्यवस्थित गर्छौँ, कति चाहिँ युनिफाइड कमान्डमा चाहिँ हामी सञ्चालन गर्न सक्छौँ भन्ने कुरा पनि अर्को पार्ट हो। एउटा बोर्डिङको विद्यालय सञ्चालन र सरकारी विद्यालय सञ्चालन जस्तै चाहिँ नेपाल टेलिभिजन र प्राइभेट टेलिभिजनको बिचमा चाहिँ त्यो नदेखियोस् भन्ने पाटो पनि सँगसँगै उठेको विषय हो। यो जाहिर छ कि नेपाल टेलिभिजनका कर्मचारी साथीहरू क्यामेराम्यान 5 बजे भने मेरो टाइम पुग्यो सर भनेर चाहिँ छोडिहाल्नुहुन्छ, रिपोर्टरले चाहिँ मेरो समय सिद्धियो सर भन्नुहुन्छ छोडिहाल्नुहुन्छ। तर प्राइभेट टेलिभिजनको त्यही क्यामेराम्यान सायद त्योभन्दा कम सुविधामा उसले चाहिँ 24 घण्टा खटेको हुन्छ। यसका यी पक्षहरू छन् हैन, यसलाई नेगेटिभली हैन कि यस्ता पक्षहरू छन्, यसमा पनि हाम्रो सुधार जरुरी छ कि जस्तो मलाई लाग्छ। त्यसो कुरो के भने यसको चाहिँ आवश्यक बजेटको कुरा हो हैन। सरकारी टेलिभिजन भएपछि ऊ आफै व्यापार गरेर मात्र कति कमाउन सक्छ हैन, सरकारले यसको चाहिँ आवश्यक बजेटको कुरा हो। सायद कुन्दन सर हुँदाखेरि पनि त्यो समस्या खड्कियो होला, म टेलिभिजनको अध्यक्ष हुँदाखेरि अहिले पनि त्यो समस्या छ, बजेटले पनि त्यो समस्यालाई हामीले सरकारलाई चाहिँ आवश्यक बजेटको चाहिँ व्यवस्था गरिदिनु पर्यो भनेर माग गर्यौँ। सरकारको पनि केही सीमाहरू होला का बावजुद पनि चाहिँ जति गर्नुपर्ने हामी सूचना सेक्टरलाई चाहिँ जसरी छुट्याउनु पर्ने त्यो चाहिँ सरकारको दायित्वभित्र पर्ने विषय हो भन्ने मलाई लाग्छ। दोस्रो कुरो जस्तै जनताको लागि यहाँले अहिले जसरी विभिन्न भाषीहरूको चाहिँ
प्रसारण गर्नुहुन्छ, कार्यक्रमहरू प्रसारण गर्नुहुन्छ। जस्तो अहिले 6वटा त विभिन्न भाषामा समाचारहरू प्रसारण हुन्छ, यतापट्टि कार्यक्रम मासामा झन्डै 10वटा समावेशीका प्रोग्रामहरू त हाम्रो त्यहाँ पनि छ अहिले। त्यहाँ पनि छन्। अब यो यसलाई अझ व्यवस्थित कसरी गर्ने भन्ने कुरा चुनौतीपूर्ण हो भन्ने मलाई लाग्छ। त्यसको त्यति हुँदाहुँदै पनि जस्तो कि अगाडि भने पब्लिकको लागि यो टेलिभिजन हो भन्ने कुराको सङ्केत हामीले कसरी दिने? अहिले त हामी संहिताको अभ्यासमा छौँ। अब जस्तो कतिपयले भन्छ नि कर्मचारी मैत्री, शिक्षक मैत्री, विद्यार्थी मैत्री, सञ्चार मैत्री, मलाई त के लाग्छ भने यसको एउटै शब्द के हो त संहिता मैत्री भए त पुग्छ होला। संहिता मैत्री हाम्रो सूचना प्रविधि चाहिँ कसरी चाहिँ विकास गर्ने भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ चुनौतीको विषय हो। यसैले के हो भने विगत इतिहास आफैमा के छ भने गौरवपूर्ण छ। इतिहासको पाठ नसिकिकन चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ र वर्तमानमा के कस्ता चाहिँ च्यालेन्जहरू छन् त्यो च्यालेन्जलाई चाहिँ हामीले निर्ममपूर्वक समीक्षा गरेर नै हामी चाहिँ भविष्यको चाहिँ गोरेटो निर्धारण गर्न सक्छौँ। त्यसैले नेपाल टेलिभिजनको लागि चाहिँ आवश्यक चाहिँ बजेटको कुरा, आवश्यक हाम्रो सङ्गठनात्मक संरचनाको कुरा, त्यसको चाहिँ राजनीतिक नेतृत्वको प्रश्न पनि आउँछ। यसमा केही फरक छ प्राइभेट च्यानल र नेपाल टेलिभिजनको चाहिँ यसको के भनौँ स्वभावमा केही फरक छ, हुनु पनि पर्छ फेरि। किनभने राज्यद्वारा सञ्चालित चाहिँ टेलिभिजन भएपछि स्वभावैले यसले राज्यले गरेका कामहरूको पनि प्रचार प्रसार गर्नुपर्छ र जनताबाट आएका गुनासाहरू के छन् त्यो पनि राज्यका पुर्याउनुपर्छ। मलाई लाग्छ एउटा सञ्चारकर्मीको चाहिँ धर्म त्यो हो जस्तो लाग्छ। त्यो दायरा अथवा त्यो बाध्यता अरू प्राइभेट सेक्टरलाई छैन। उनलाई प्राइभेट सेक्टरमा कसले नेतृत्व गरेको छ त्यसको मालिक चाहिँ के छ, त्यसले जे भन्यो त्यही कुरा भन्ने हो। एउटा मिसनमा पनि चलेको, एउटा मिसनमा चलेको कुरा पनि यो चाहिँ छिपेको छैन, स्वाभाविक छ। तर नेपाल टेलिभिजन राज्यको लगानीमा चलेको एउटा संस्था भएको हुनाले राज्यले गरेका काम राम्रा कामहरू के हुन् त्यो पनि जनता समक्ष पुर्याउने यसको ड्युटी छ भने जनताका गुनासोहरू राज्यप्रति के छन् त्यो कुरा पनि बिना सङ्कोच राज्यले भनिदिनुपर्छ। तर यहाँ समस्या के छ भने राज्यको लागि छुट्टै साधन सञ्चार त्यत्रो विधि चाहेर प्रचार गर्न पनि आजको समयमा किन त्यति धेरै जोड दिनु पर्दैन? हिजो निरङ्कुश कालमा टेलिभिजनलाई सिंहदरबारभित्र राखेर जनताको जेसुकै होस् कुरा यहाँबाट हामी भन्छौँ भनेर बसेको, अथवा एउटा रेडियो नेपाल 7 सालदेखि 57 सालसम्म एउटा मात्रै रेडियो नेपाल भएर बस्यो, अथवा अखबारहरू साना साना आकारमा निस्किन्थे तर गोर्खापत्रसँगै त्यत्रै साइजको त्यही आकार प्रकारको अखबार निस्किनलाई कति 53 साल कि कान्तिपुर निस्केपछि बल्ल 50 साल पछाडि भनौँ न 51 सालपछि बल्ल अनि 52-53 देखि अरूहरू पनि आउन थाले। अहिले आएर सबै ठुलो भयो। त्यसो हुनाले मुख्य कुरो मलाई के लाग्छ भने सञ्चारको सुरुवात पहिले ठुल्ठुला यस्ता सञ्चार माध्यमको सुरुवात राज्यहरूले, यदि हामी जुनसुकै देशको पनि राजनीतिक इतिहास हेऱ्यौँ भने राज्यहरूको लगानीमा कन्ट्रोल गरेर, अब पहिलेको सोच के हो भने मुख भनेको त शासकको मात्रै हुन्थ्यो। यहाँ राणाहरूको बेलाको भाषण हुन्छ नि आगे प्रजा के भनेर हामीले बोल्ने हो, अरूले सुन्ने हो। तर हामी त्यहाँबाट आएर चाहिने बहुदलीय व्यवस्था हुँदै गणतन्त्र आइसकेपछि के हो भन्दाखेरि अब मान्छेले पनि अरूले बोल्छन्, हो त्यसको सहभागितामूलक कसरी बनाउने भन्ने एउटा कुरा हो। र सामान्यतः सरकारहरूले चिन्ता किन गर्नु पर्दैन भने सरकारको काममा संसारभरिको धेरै सर्वेहरूले के देखिएको छ भने मिडियामा आउने न्युजहरू अधिकांश त धेरै जसो स्रोत चाहिँ सरकार नै हुन्छ। त्यस हुनाले यहाँ धेरै मिडिया, मुख्य कुरो मलाई के लाग्छ भने बजारमा बिक्री अयोग्य भनेर पन्छाइएका किसानका कुरा अथवा शिक्षाका कुरा, अरू त्यस्ता जुन जनताका सञ्चार आवश्यकताहरू छ नि त्यो कुरोलाई चाहिँ नेपाल टेलिभिजनले ध्यान दिनुपर्छ। र बजेटको लागि चाहिँ यसले अरू व्यापारिक संस्थाहरूसँग कुनै किसिमको सम्झौता गर्न नपर्ने व्यवस्था यहाँबाट हुनुपर्छ। र सरकारी यो गैर सरकारी संस्थाहरू अथवा चाहिँ व्यापारिक प्रतिष्ठान मात्रै होइन, सरकारहरूले पनि तेरो बजेट कस दिन्छु है अलिकति ख्याल गर भनेर बिहान पनि बेलुका पनि सरकारकै भजन गाउनेबाट त मुक्त हुनै पर्छ, यो हुनै पर्छ। र सरकारहरूले पनि, अनि यो सबै कुरा भन्दाखेरि मैले अघि नै कम्युनिकेसन इकोसिस्टम चेन्ज भएको छ भने नि, कम्युनिकेसन इकोसिस्टम भने के भने जस्तो अहिले यदि मैले र तपाईँले कुनै कुरो यहाँभन्दा बाहिरको कुरो थाहा पाउनु पर्यो भने माध्यमहरू के हो त? घर बस्दा बस्दै थाहा पाउने माध्यम के हो त? एउटा मान्छेलाई अहिले भर्खरै भूकम्प गयो, अहिले भर्खरै के भन्दाखेरि अब हामी टेलिभिजन मात्रै खोल्नै पर्दैन, अब हामीले रेडियो मात्रै खोल्नै पर्दैन, अब हामीहरूले धेरैबाट पाउँछौँ। एक त हामी डाइरेक्ट पनि कम्युनिकेसन हुन्छ, जो मान्छे कहिलेकाहीँ तपाईँको चिनेको हामीले
चिनेको छ भने पर छ भने मोबाइलबाट फोन गरेर यहाँ त यस्तो भयो नि भनिदिन्छ, एकछिनपछि फेसबुकमा राख्छ, एकछिनपछि उसले अरू सोसियल मिडियामा राख्छ। यति धेरै च्यानलहरू छ नि, यति धेरै च्यानलहरू छ, यो सबै कुरालाई पनि हामीले दिमागमा राखेर त्यसमा हाम्रो रोल के हो त भन्दाखेरि हाम्रो रोल मलाई के लाग्छ भने हामी जो सामान्य मानिसहरू जो चाहिँ नि धेरै सोच्दैनन्, जसले आफ्नो आक्रोशलाई पनि व्यवस्थापन गर्दैनन्, जे आउँछ मनमा त्यही लेखिदिन्छन् नि, भावनात्मक कुराहरू पनि लेखिदिन्छन्, फेसबुकमा लेख्छन्, यसमा लेख्छन्। सिटिजनसिप जर्नलिजम, त्यो सिटिजनसिप त्यो बेग्लै हो। सिटिजन जर्नलिजम भनेको चाहिँ के भने सबैलाई पार्टिसिपेट कसरी गराउने भन्ने कन्सेप्ट हो त्यो। म त सिटिजन जर्नलिजम हुने पक्षमा छैन, किनभने म चाहिँ के मान्छु बाहिरतिर केही ट्रेन्ड त छ त्यो भने पनि मूलत के हो भने म चाहिँ के भन्छु भने यस्तो नेपाल टेलिभिजन जस्तो अथवा कुनै पनि संस्थाहरू संस्थागत भएकाहरूमा चाहिँ सम्पादित सामग्री आउँछन्। सम्पादित सामग्री आउनको लागि धेरै मेहनत गर्छन्, रिपोर्टिङ गर्छन्, एडिटिङ गर्छन्, भेरिफाई गर्छन्, त्यो गरेर आउने हो। यस्तो सामग्रीहरूले चाहिँ समाजमा धेरै फैलियो भने गयो भने मान्छेको यो सोच्ने तरिकामा पनि त्यसको प्रभाव पर्छ। त्यो तरिका प्रभाव पर्यो भने मान्छेले सोचेर केही कुरा फेसबुकमा लेख्ने अथवा सोसियल मिडियामा जाने हुन्छ। यसरी अब मेरो कुरा अलिकति आदर्शवादी जस्तो लाग्छ, तर नेपाल टेलिभिजन जस्ता संस्थाहरू, सबै संस्थाहरू जनताको विश्वास जिते, जनताले बढी भन्दा बढी यसको प्रयोग गर्ने, उपभोग गर्ने भनेको अहिले उपभोग र प्रयोग कहाँबाट जोडिन्छ भने मल्टी फर्मेटहरूमा आएको छ कि छैन। के अरे सजिलैसँग हाम्रो यो इन्टरभ्यू ठुलो स्क्रिनमा हेर्ने मात्रै होइन, उसले आफ्नै मोबाइलमा हेर्न पनि पाउँछ कि पाउँदैन, यो सबै कुरा जोडिँदो रहेछ। त्यसरी तपाईँले यो विविध खालको माध्यमबाट जान सक्नुभयो भने यसको प्रभाव हुने रहेछ होइन। अनि त्यो भयो भने चाहिँ के हुँदो रहेछ भने सोसियल मिडियामा जो इन्डिभिजुअल हुन्छ नि, व्यक्तिले अभिव्यक्ति गर्ने, त्यो व्यक्तिको अभिव्यक्ति पनि हाम्रो के छलफल गर्छौँ, के विमर्श गर्छौँ, देशको विषयवस्तु के हो कम हुन्छ, यसले उनीहरूलाई प्रभावित गर्छ। यो यस्तो रहेछ भनेर अनि नजानिदो हिसाबले हामीले त्यो मिडियामा सोसियल मिडियामा लेख्ने कुराहरूलाई पनि मास मिडियाले सम्पादित सामग्रीहरू, अफवाह होइन कुराहरू, तर्कसङ्गत कुराहरूले चाहिँ प्रभाव पार्नुपर्छ भन्ने लाग्दछ मलाई। यो गाह्रो काम होला, तर के भने मिडियाको ट्रस्ट बढेर गयो भने हुन्छ। र नेपाल टेलिभिजनको कुरा गर्दाखेरि यसको विश्वसनीयता बढ्नुपर्छ। यो पुरानो हो, यो आजसम्म चलेको छ, यसको आफ्नै गौरव गाथा छ, तर यसको विश्वसनीयतामा चाहिँ राजनीतिक कारणले अरू यहाँभित्रको सिप क्षमताको कारणले हो। यहाँका असाध्यै सिप क्षमता अघि नै सुरुमा तपाईँले भन्नुभयो, मलाई असाध्यै चित्त बुझ्यो। देशभरि मात्रै होइन विदेशमा पनि साथीहरू काम गरिरहेका छन्। यति राम्रो ह्युमन रिसोर्सेस छ र काममा डेडिकेसन पनि छ र एउटा प्राइड पनि छ संस्थागत। हामी त यो संस्थाको हो भन्दाखेरि मान्छेलाई म यो संस्थाको हो भन्ने खालको पनि छ। त्यति हुँदाहुँदै पनि राजनीतिक कारणहरूले गर्दाखेरि चाहिँ बाह्य कारणले गर्दाखेरि यसको विश्वसनीयतामा बेला अलिकति राजनीतिक कारणले तपाईँले दुई शब्द भन्नुभयो, अझ प्रश्न पारिदिनु के राजनीतिक कारणले गर्दाखेरि नेपाल टेलिभिजन अलिकति तल परेको छ, तल परेको हस्तक्षेप भएको छ भन्नु भयो। तल र माथिको कुरा नगरौँ, मैले भन्न खोजेको चाहिँ बेला राजनीतिक कारणहरूले हुन्छ नि। एउटै राजनीतिक पार्टी हुन्छ, अपोजिसन अवस्था के भन्छ, यो टेलिभिजन र रेडियोको यस्तो भयो भन्छ नि होइन। अनि सरकारमा गएपछि फेरि अर्कोले भन्छ, पालैसँगले भन्दै आएका त छन् नि। हामी 46 सालले त के देखाएको छौँ, त्यही देखाएको छौँ नि होइन। त्यसको त पालो आउँछ रोटेसन। तर पनि अब त्यस जस्तो समाचारमा हामीले हेर्ने हो भने चाहिँ प्रमुख प्रतिपक्षी दलहरूको पनि अन्य दलहरूको पनि होइन समाचार त होइन, त्यो ठुलो कुरो होइन। अहिले तपाईँले नदिएर के गर्नु, तपाईँले नदिएर हुन्छ। अहिले संसद छ, सुन्नुहोस् न, यो व्यवस्था नै हामीहरूले कस्तो ल्याएको छ भने 46 साल पछाडि कुरा गर्नुहुन्छ भने यो व्यवस्थामा त भोट बढी ल्याउनेले सरकार पाउँछ, कम ल्याउने पनि त संसदीय दलको कार्यालय हुन्छ, गाडी घोडा हुन्छ, सबै हुन्छ, माननीय भनेकै हुन्छ। यो त सबैको व्यवस्था भनेर भनेकै छ नि, यो पञ्चायत हो र यो अरू सबै अराष्ट्रिय तत्त्व केही मान्छे मात्रै हुने। त्यसैले त्यो कुरो ल्याएर हामीले अलिकति प्रतिपक्षीको अनुहार देखाएको छौँ। अलिक यो कुरा होइन, योभन्दा पनि सब्सटेन्सियल कुरा हेर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने यसलाई सबैले साँच्चै हाम्रो अप्ठ्यारो परेको बेलाको हाम्रो कम्युनिकेसनका, हाम्रो सञ्चारका आवश्यकता पुरा गर्ने राष्ट्रव्यापी सञ्चार भन्नुपर्छ अझै। यो हाम्रो शुभकामना पनि हो। एक समयमा हामी यहाँ बसेका हुनाले हामी दुवैजनाले भन्ने त त्यही हो नि। त्यो कुरा त राजनीतिक दलहरूले पनि बुझ्नुपर्ने होइन र? त्यही बुझ्नको लागि सत्तामा रहँदा चाहिँ नेपाल टेलिभिजन, अब सत्ता बाहिर रहँदा चाहिँ होइन अलिकति अब गाली गर्ने अथवा अर्को दृष्टिकोणले हेर्ने जुन ट्रेन्ड छ नि त्यसलाई त चेन्ज ल्याउनु पर्यो नि त। तपाईँलाई एउटा कुरा भनौँ न, सत्तामा पुगेपछि हाम्रा नेताहरू नै नेपाल टेलिभिजनमा इन्टरभ्यू दिनुभन्दा प्राइभेटमा दियो भने चाहिँ अलिकति त्यसको चाहिँ महत्त्व हुन्छ भन्ने ठान्दछन्। ल सबै हेर्नुहोस् न, इन्टरभ्यूहरू यतापट्टि आएर 5 वर्षको मात्रै एनालाइसिस गर्नुहोस्, 10 वर्षको एनालाइसिस गर्नुहोस्। किन होला
त्यही हो क्वेसन। भनेपछि अब जस्तो सार्वजनिक सेवा प्रसारणको विधेयक छ नि, अब संसदमा दर्ता पनि छ होइन। अब यसमा अब कस्तो खालको ट्रेनहरू गर्ने रेडियो नेपाल र नेपाल टेलिभिजनको यसलाई चाहिँ यो मातहतमा राख्दाखेरि चाहिँ होइन, कसरी यसलाई अगाडि बढाउने भन्ने एउटा पाटो छ होइन। तपाईँ नीति नियममा पनि हुनुहुन्छ होइन, अब पहिला अध्यक्ष अहिले नीति नियममा पनि बस्नु भएको छ। यसलाई अब कसरी लिन सकिन्छ यसलाई? अब जस्तो पिएसपीमा हामी गयौँ भने यसलाई कुन ढङ्गले अथवा कसरी यसलाई चाहिँ जनताको अझ हामी मन जित्न सफल हुन सक्छौँ? अनि एउटै कुरा के भने अगाडि कुन्दन सरले भनेको पनि तपाईँले उठाएको कुरा पनि कुनै पनि संस्थाहरू चाहिँ समयको विकास क्रम सँगसँगै नयाँ ढङ्गले रूपान्तरित हुन जरुरी छ हुन्छ, चाहे त्यो राजनीतिक कर्मी होस् या कुनै पनि संस्थाहरू। नेपाल टेलिभिजन पनि बदलिदो परिस्थितिमा आफूलाई रूपान्तरित गर्नै पर्छ। त्यसो गर्नको लागि यसलाई अब्स्ट्याकलको रूपमा चाहिँ के चिजहरूले चाहिँ बाधा पुर्याएका छन् त? हाम्रो नीति नियमले, कानुनले होइन छन् भने पनि त्यसलाई फुकाउनु पर्छ। किनभने हामी सङ्घीय प्रणालीमा आइसकेका छौँ। सङ्घीय प्रणालीमा सङ्घीयताको चाहिँ अभ्यास गर्दै जाँदाखेरि हिजोको पुराना पञ्चायतकालीन हाम्रा नियमहरू छन्, त्यसपछि गएर बहुदलकालीन चाहिँ नियम छन्, एकात्मक राज्य प्रणाली हुँदाखेरिका चाहिँ हामी नियमहरू नीतिहरू छन्। त्यसलाई अहिले सङ्घात्मक प्रणालीमा आइसकेपछि नबदलिकन हामी नयाँ ढङ्गले रूपान्तरण हुन सक्दैनौँ। त्यसैले सँगसँगै अहिले जुन हामी बदलिएको छैनौँ त नेपाल टेलिभिजन? होइन, बदलिएको छ, तर बदलिँदा पनि हामीलाई आवश्यक मात्रामा चाहिँ फड्को मार्नको लागि चाहिँ ती कानुनले नियमहरूले चाहिँ बाधा पारिराखेका छन्। त्यसलाई नीतिगत रूपमा पनि फुकाउनु पर्यो होइन। कानुनी हिसाबले पनि के गर्नु पर्यो भने कुकुलो बनाउनु पर्यो, सजिलो बनाउनु पर्यो। त्यसैले सरकारले चाहिँ सदनमा चाहिँ विधेयक प्रस्तुत गरेको छ। त्यो विधेयक चाहिँ मेरो समितिमा नभए पनि एउटा सांसदका हिसाबले त्यो विधेयकलाई हेर्ने, अध्ययन गर्ने र आवश्यक चाहिँ आफूले चित्त नबुझेको कुरामा चाहिँ संशोधन हाल्ने, छलफल गर्ने प्रक्रिया त छँदैछ। त्यसलाई म यहाँसँग के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने अहिलेको बदलिएको परिस्थितिमा त्यसलाई अझ व्यवस्थित बनाउनुपर्छ। सङ्घात्मक प्रणालीमा जानको लागि नेपाल टेलिभिजनलाई अप्ठ्यारा पारेका कानुनलाई चाहिँ फुकाउनुपर्छ भन्ने पक्षमा म छु। जस्तै मेरो कार्यक्रममा मैले गरेको कुरा के भने हामीले जस्तै हामी शासनकालको कुरा गर्दाखेरि पञ्चायतकालमा पञ्चायतको विरुद्धमा चाहिँ बोल्ने लेख्नेले के भनिन्थ्यो भने के अरे भेडाको खोलोडेको बुवासा भनेर भनिन्थ्यो नि त भने त्यो रेडियो नेपालबाटै भनिन्थ्यो होइन, टेलिभिजनमै भन्ने गरिन्थ्यो। अब थोरै पछि के भयो तपाईँले जनयुद्ध भयो, 10 वर्षको जनयुद्धको क्रममा के भनिन्थ्यो भने आतङ्ककारी भन्ने गरिन्थ्यो नि त। आतङ्ककारीहरू भनेर चाहिँ तपाईँकै टेलिभिजनबाट कति प्रसारण भयो हामी सुन्यौँ होइन। म सँगैले म नै फेरि टेलिभिजनको अध्यक्ष भएर आउने बेला मैले आफ्नो अनुभव पनि सेयर गरेको थिएँ साथीहरूसँग र त्यो पनि स्थिति थियो। तर अहिले त सङ्घीय प्रणालीमा हामी त्यसो त भनेको छैनौँ होइन। त्यो त बरु साथीले बरु सदनमा बोलेको छन्, साथीले बोल्नु भएको छ, प्रतिपक्षले बोलेको छ, आदि गरेको छ, सायद त्यस्तो चाहिँ भएको छैन। र हामीले भनेको के भने त्यतिखेर पनि यो सूचना सञ्चारमा चाहिँ कन्ट्रोल चाहिँ राज्यले कन्ट्रोल गर्नु हुँदैन। जनतामा आएका आवाजहरूलाई चाहिँ सेन्सरसिपको कुरा, जस्तै मेरो कार्यकालमा एकचोटि पनि न्युज चिफलाई बोलाएर यो कुरा चाहिँ सम्पादन गर्नुहोस् है भनेको चाहिँ रेकर्ड सायद तपाईँले पाउनु हुँदैन, हामीले गरेनौँ। किनभने त्यसको चाहिँ स्वतन्त्रता हुन्छ। त्यसैले अब एउटा कुरा त मैले अगाडि पनि भने, फेरि दोहोऱ्याउन के चाहन्छु भने यसलाई हाम्रो सङ्घात्मक राज्य प्रणाली चाहिँ सुरुवात भइसकेपछि हाम्रा कानुनी रूपमा अडचन भएका कुराहरूलाई चाहिँ त्यहाँबाट फुकाउनुपर्छ। त्यस अनुरूपको हाम्रो सङ्गठनात्मक जुन संरचना छ त्यसलाई अझ व्यवस्थित र अझ बढी चाहिँ सङ्घीय मैत्री कसरी बनाउने होइन भन्ने कुरा पनि गर्नुपर्छ र जनताका आवाजहरूलाई अझ सशक्त रूपमा चाहिँ हाम्रो सञ्चार माध्यमबाट कसरी गराउने भन्ने विषयका सन्दर्भमा यस्तो होस् कि अब हामीले तथ्य कुरा चाहिँ बुझ्नको निम्ति, जनताका चाहिँ सत्य आवाज सुन्नको निम्ति नेपाल टेलिभिजन नै हेर्नुपर्छ भन्ने मानकलाई कसरी स्थापित गर्ने भन्ने कुरा स्वभावैले यो नेपाल टेलिभिजनको पनि र राज्यको पनि दायित्व हो। राज्यको एउटा टेलिभिजन भनेपछि आफ्नो टेलिभिजन भने राज्यले त्यसको लागि त हेर्नु पर्यो नि त। टेलिभिजन जेसुकै गरोस् उसले गरेका कुराहरूमा चाहिँ क्रिटिसाइज चाहिँ गर्ने, ए तिमीले यहाँ मन्त्रीको भाषण किन छुटाएको अथवा प्रधानमन्त्रीको चाहिँ बोली चाहिँ किन छुटाएको भनेर चाहिँ भन्न चाहिँ सक्ने। तर टेलिभिजनको लागि आवश्यक जनशक्ति, आवश्यक पूर्वाधार आदि किन नगर्ने भन्ने पनि सँगसँगै जोडिएको प्रश्न हो। यद्यपि नेपाल टेलिभिजनको जस्तो इन्फ्रास्ट्रक्चर अरू टेलिभिजनमा छैन। हामीसँग जुन प्रकारको साधन स्रोतहरू छ, हामीसँग जनशक्ति छ, त्यो अनुपातमा छैन। तर त्यति हुँदाहुँदै पनि त्यो स्तरको मेन्टेन गर्न चाहिँ हामीले फेरि आफूतिर फर्केर हेर्दाखेरि त्यो चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। कुन्दन सर, हामी कार्यक्रमको अन्तिममा छौँ। छोटकरीमा भन्नुपर्दाखेरि नेपाल टेलिभिजनको अहिले 5वटा च्यानल भइसकेको छ र बिस्तारै चाहिँ यो कन्सेप्ट के थियो भने तपाईँ आफै पनि हुनुहुन्छ, यो हामीले प्रदेशहरू संहितामा गइसकेपछि 7वटा प्रदेशमा पनि नेपाल टेलिभिजन
को नेपाली टेलिभिजन चाहिँ हुनुपर्छ भन्ने एउटा कन्सेप्ट पनि थियो। अहिले 5वटामा च्यानल त छँदैछ होइन। र सँगसँगै अहिले तपाईँहरूले भने जस्तै पब्लिकसँग जोडिँदा खास गरी पब्लिकका आवाजहरूलाई चाहिँ एकदम नजिकबाट नेपाली टेलिभिजनले चाहिँ निहाल्ने अथवा पब्लिकका आवाजहरूलाई चाहिँ बढी प्रायोरिटी दिने विषयमा हामीले कुराकानी गर्ने हो भने संहिता कार्यान्वयन संविधान कार्यान्वयनको पाटो पनि त्यत्तिकै छ। त्यो महत्त्वपूर्ण रोल पनि नेपाली टेलिभिजनले आफ्नो ढङ्गले खेलेको अवस्था नै छ। अब तपाईँलाई के लाग्छ नेपाली टेलिभिजनका 5वटा च्यानल अरू च्यानल पनि थपिँदाको अवस्था अलिकति पोजिटिभ हुने हो कि अथवा चाहिँ यो संविधान कार्यान्वयन र संहिता कार्यान्वयनको पाटोमा अझ बढी चाहिँ यसले च्यानलहरू थप्दाखेरि चाहिँ अझ बढी मद्दत पुग्ने हो कि आगामी दिनमा के हुनसक्छ? अब तपाईँ ठिक ठाउँमा आउनुभयो। यो प्रश्न एकदमै गम्भीर प्रश्न हो। नेपाल टेलिभिजनलाई कोही सरकार आउँदैमा, कुनै प्रधानमन्त्रीलाई लाग्दैमा, कुनै सञ्चार मन्त्रीलाई लाग्दैमा, यहाँ आउने कुनै अध्यक्षलाई लाग्दैमा च्यानल पनि थपेर हुँदैन। यसको चाहिँ नि बढी के थपेर पनि हुँदैन। मुख्य कुरो के हो भने यो किन हुन्छ भन्दाखेरि यसमा सहभागिता छैन। संसदले खोइ छलफल गरेको त के गर्ने भन्ने कुरामा खोइ अलिकति चाहिँ वाइडर छलफल भएको त के हुन्छ भन्दाखेरि लागेको कुरो आउँछ। तपाईँले च्यानल त थप्नुहुन्छ, त्यसको दिगोपनको बारेमा एकचोटि पनि सल्लाह गर्नुभएको छ त? अलिकति योजना छ त? कसरी दिगोपन कसरी गर्नुहुन्छ? अथवा भनौँ यति उचाइमा छलफल हुन्छ कि कहिलेकाहीँ छिमेकी निकटतम छिमेकी राष्ट्र चीन र भारतमा चाहिँ टेलिभिजनको प्रतिनिधि पनि छैन। जबकि मेरो विचारमा त त्यो पहिला सोच्नुपर्ने हो। बेजिङ र दिल्लीमा हाम्रो उपस्थिति हुनुपर्थ्यो होला अहिलेको जमानामा। अहिलेको इन्टरनेसनल कम्युनिकेसनको कुरामा अहिलेको डिप्लोमेसीमा नेपाल टेलिभिजनले नेपाल राज्यलाई सहयोग त्यसरी गर्न सक्छ, प्राइभेटले राख्दैन। त्यो चाहिँ छैन। अनि नेपाल टेलिभिजन ग्लोबल भनेर यहीँ छलफल गर्न मलाई बोलाउँदाखेरि मेरो विचारमा त यसो गरे हुन्थ्यो। अब ग्लोबल टेलिभिजन बनाउनलाई तपाईँ कसरी गर्नुहुन्छ, कसरी कोसँग कम्पिटिसन गर्नुहुन्छ अथवा नेपाल टेलिभिजन इन्टरनेसनलको कुरा गर्दाखेरि त्यसैले कतिपय कुराहरू चाहिँ योजना बनाउँदाखेरि अनि यस्तो पनि होइन कि एक समयमा म अध्यक्ष भएर आएँ, एक समयमा उहाँ भएर आउनुभयो, एक समयमा कोही सञ्चार मन्त्री आउँछ अनि के हामी गएपछि चाहिँ हाम्रो जिम्मेवारी हुँदैन यो संस्थाप्रति? हामीहरूले संस्थालाई एउटा कुरा थप दिएर जाने जेसुकै होस् म त अब गएँ अरूले आउने त्यो होइन। सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने हामीहरू जोसुकै मन्त्री सञ्चार मन्त्री जोसुकै आउनुहोस् उहाँहरूले पनि एकछिनको लागि रिबन काट्नलाई, एकछिनको लागि घोषणा गर्नलाई, एकछिनको लागि भन्नलाई सोच्नु हुँदैन। प्रधानमन्त्री पनि त्यसरी सोच्नु हुँदैन। र यो सबै नेपालमा किन हुन्छ भन्दाखेरि यो संस्थालाई अझै पनि सबैको अपनत्व लिएर जाने भन्दा पनि यो त एउटा मान्छे सञ्चार मन्त्री भएर जान्छ उसैको कुरा हो, यो उसले जे गर्छ भनेर छोडेको। त्यसले गर्दाखेरि यसको बारेमा इम्प्याक्टको बारेमा अनि पोलिटिकल मान्छेहरूलाई पनि के लाग्छ भने नेपाल टेलिभिजनकै मान्छेले चलाएको कार्यक्रम त्यही गएर बोल्यो भने बरु के भन्छ, बरु अन्ततिर गयो भने चाहिँ त्यसको चाहिँ यसको वाइडरमा जान्छ भन्ने खालको हुन्छ। त्यो सबै कुराले गर्दाखेरि नेपाल टेलिभिजन पीडित पनि छ कति कुराले। यो कति के भने नीतिगत रूपमा प्रष्टता नभएको हुनाले पीडित हो। अन्तिममा छोटकरीमा हाम्रो कार्यक्रमको समय सिद्धि नै सकेको छ। अब सुधारका पाटाहरू पनि धेरै आइ नै सक्यो होइन। अब प्रविधि मैत्रीतिर जाँदाखेरि अघि तपाईँले छोटकरीमा त भन्नुभयो होइन। अब नेपाल टेलिभिजन अरू टेलिभिजनको दाँजोमा छुट्टै पहिचान छ। हामी कम्पिटिसनको कुरा अथवा यहाँको टेक्नोलोजी यहाँका म्यान पावरको विषयमा हामीले कुराकानी गर्ने हो भने त त्यो कम्पिटिसन नै हुन सक्दैन। नेपाल टेलिभिजनले सकेसम्म भरमर्दो प्रयास गरेको छ कि कार्यक्रमहरू स्तरीय बनाउने, समाचारलाई त्यही अनुसार जनतामाझ लाने, जनताको विश्वास लिने लगायतका यावत कामहरू हरेक अध्यक्ष आउँदाखेरि हरेक जिएम आउँदाखेरि कुनै न कुनै रूपमा चाहिँ तपाईँ आउँदाखेरि अथवा उहाँ आउँदाखेरि पनि कुनै न कुनै रूपमा चाहिँ एउटा अथवा केही न केही नयाँ कामहरू सुरुवात भइरहेका छन्। अहिले पनि भइरहेको छ, त्यो कन्टिन्यू छ। अझ अब यसको चुनौती भनेको तपाईँहरू दुवैजनाको भनाइमा म के सहमत भयो भने अरू टेलिभिजनको दाँजोमा पनि हामी अलिकति अब बासी चिजहरू हुन्छ कि एकातिर एउटा बाध्यता हामी पब्लिकमा जाने होइन। दोस्रो कुरो चाहिँ हामीले गरेका प्रोग्रामहरू पनि पब्लिक बेस नै हुने र उनीहरूको कम्पिटिसनमा केही प्रोग्रामहरू अथवा केही चाहिँ हामी जान नसक्ने अवस्था बाध्यताले गर्दाखेरि त्यो स्थिति छ। त्यसलाई अलिकति सुधारको पाटोमा जाँदाखेरि चाहिँ के गर्दा उपयुक्त हुनसक्छ? होइन, अगाडि कुन्दन सरले भने जस्तै हामीले कतिवटा च्यानल सञ्चालन गरेका छौँ भन्ने कुराले हाम्रो व्यवस्थापनको चाहिँ श्रेष्ठता हुँदैन। हामीले कति चाहिँ जनताले समेट्ने खालको कार्यक्रम गरेका छौँ भन्ने कुरो चाहिँ त्यो महत्त्वपूर्ण हो जस्तो लाग्छ। एउटै मात्र च्यानलबाट पनि हामीले जनताको लागि चाहिँ समेट्ने त्यही हजारौँ कार्यक्रमहरू गर्न सकिन्छ, एउटा कुरा त्यो। दोस्रो कुरो एउटा के भने जस्तै राज्यको नेतृत्व गर्ने नेतृत्व तहमा हाम्रो टेलिभिजन सम्बन्धी अथवा सूचना सञ्चार सम्बन्धी एउटै नीति भयो भने स्वाभाविक के हुन्छ त भने त्यसले एउटा वे पकड्ने गर्छ।
मन्त्री पछि चाहिँ त्यसका नियमावली चेन्ज हुने होइन, अध्यक्ष महाप्रबन्धक पछि चाहिँ त्यसको नियमहरू चाहिँ चेन्ज हुने भयो भने स्वाभाविक के हुन्छ भने यसले स्थायित्व पाउँदैन। यसो मतलब यो भइरहेछ भन्न खोज्नु भयो होइन, त्यसो चाहिँ होइन, भइरहेको त लाग्दैन होइन। तपाईँले भन्नु होइन अगाडि हरेक अध्यक्ष महाप्रबन्धक आउने बेला नि के गर्छु भन्ने चाहिँ उद्देश्य चाहिँ राख्नुहुन्छ, गर्नुहुन्छ सकेको होइन, गर्दा गर्दा पनि केही चाहिँ छुटेर जान्छ। एउटा कुरा त्यो हो। दोस्रो कुरो के हो भने यो राज्यको टेलिभिजन भएको हुनाले राज्यमा रहने मान्छेहरूको नेतृत्वहरूको सत्तामा हुँदा एउटा भाषा हुने, सत्ता बाहिर हुँदा अर्को भाषा हुने, त्यो प्रवृत्तिले पनि चाहिँ के गर्छ भन्नुहुन्छ भने यसले यो त्यसको चाहिँ कुपभाजनमा पर्ने स्वाभाविक रूपमा हुन्छ। दोस्रो कुरो बाहिरको टेलिभिजन, यसका नेपाल टेलिभिजन र अन्य प्राइभेट टेलिभिजनको बिचको चाहिँ भिन्नता के छ भने नेपाल टेलिभिजन राज्यको टेलिभिजन भएको कारण यसको एउटा सीमाहरू छ। उसले अन्य टेलिभिजनले प्राइभेट टेलिभिजनले जसरी चाहिँ बोल्छन्, जसरी चाहिँ विषयले चाहिँ प्रस्तुत गर्छ त्यही प्रस्तुत यसले गर्न सक्दैन। अब अर्को एउटा फेरि सूचना सञ्चारमा चाहिँ आएको एउटा ट्रेन्ड प्रवृत्ति कस्तो छ भने अलि बढी चाहिँ आलोचनात्मक चेतद्वारा चाहिँ आउने कुरालाई मान्छेले के गर्छ त भने रमाउँछ होइन। आलोचनात्मक चेतबाट आएको कुराले वाह वाह त्यो मानौ सरकार भनेको, सत्ता भनेको, राज्य भनेको चाहिँ यो भनेको चाहिँ काम नलाग्ने चिज हो। यसको बारेमा चाहिँ जति आलोचना गरेपछि चाहिँ मन पराउँछ भने टेलिभिजनको त्यो दायित्व हो नि। टेलिभिजनले अलि रचनात्मक कुराहरू पनि गर्नुपर्छ। तर यसो गर्दै गर्दा कसैको भजन गाउने चाहिँ संस्था चाहिँ बन्नु हुँदैन। अगाडि कुन्दन सरले भन्नुभयो होइन, त्यो चाहिँ बन्नु हुँदैन, बनेको पनि छैन। मलाई त्यस्तो चाहिँ राजनीतिक दलहरूले गरिदिनु भएन नि, त्यो बनेको पनि छैन, बनाउनु हुँदैन होइन। त्यसो भएको कारणले मलाई कस्तो लाग्छ भने मैले अगाडि पनि भने प्रविधिका हिसाबले, जनशक्तिका हिसाबले नेपाल टेलिभिजन जस्तो कुनै पनि नेपालको चाहिँ अन्य प्राइभेट च्यानल चाहिँ छैन। मलाई छोटकरीमा भन्नै पर्ने जस्तो लाग्यो। तपाईँ नेपाल टेलिभिजनको आर्काइभमा जानुभयो भने कुनै पनि संवेदनशील मान्छेलाई रुन मन लाग्छ। हामीसँग त्यति अथाह सम्पत्ति, कुनै बेलामा चाहिँ सिएनएनसँग पनि हाम्रो चाहिँ यो आदान प्रदान गर्ने भनेर यो 46 सालको आन्दोलनताका यहाँबाट चाहिँ फुटेजहरू सिएनएनलाई पनि पठाएको हो। तर हामीसँग बहुतै महत्त्वपूर्ण फुटेजहरूको पनि जुन स्तरमा संरक्षण हुनु पर्थ्यो बजेटको अभाव छ। त नेपाल टेलिभिजनलाई आन्तरिक स्वास्थ्य चाहिँ बनाउनु पर्यो, बाहिरको लिपापतिले मात्रै हुँदैन। आन्तरिक स्वास्थ्य बलियो बनाउनु पर्यो, मजबुत बनाउनु पर्यो नेपाल टेलिभिजनको। र जुन कुरो अब हामी 46 साल फेरि क्रिएट गर्न सक्दैनौँ, हामी पुरानो कुनै पनि साल, कुनै पनि इभेन्ट, कुनै पनि इन्सिडेन्ट फेरि सिर्जना गर्न सक्दैनौँ, त्यसको संरक्षण गर्नुपर्छ। यस्ता धेरै कुराहरू छन् आन्तरिक संरक्षणका, आन्तरिक स्वास्थ्य बलियो बनाउनु पर्ने कुराहरू। मलाई भन्नु सरले आर्काइभको कुरा गर्नुभयो। मेरै कार्यकालमा हामीले नेपाल टेलिभिजनमा चाहिँ डिजिटल आर्काइभको चाहिँ सुरुवात गरिएको थियो। मैले केही सुधारहरू भइरहेका छन्, सुधारका पाटोहरू अगाडि बढिरहेको छ भन्नको लागि हामी सन्तुष्टि मात्रै नलिउँ न। म चाहिँ कुनै अध्यक्ष भएर हैन, सामान्य रिसर्चर भएर पनि म महत्त्वपूर्ण सम्पत्ति हो, त्यो एकदम इम्पोर्टेन्ट चीज हो। यस्ता धेरै कुराहरू छन्, 1 2 3 4 भन्नु भने जस्तै धेरै कुरा मैले चाहिँ कस्तो भयो नामै चाहिँ किन लिउँ होइन। त्यतिखेर म टेलिभिजनको अध्यक्ष हुने बेला कुनै समथिङ फुटेज हामीले खोज्यौँ, हाम्रो टेलिभिजनको आर्काइभमा चाहिँ नभएको फुटेज चाहिँ बरु अर्को कुनै एबिसिडी टेलिभिजनमा चाहिँ प्राप्त हुन्छ, त्यो यहीँबाट गएको फेरि हुन्छ, तर हाम्रो आर्काइभमा चाहिँ भेटिँदैन। मेरो कुरा भयो। हुन्छ, यहाँहरू दुवैजना आएर नेपाल टेलिभिजनको वार्षिकोत्सवको उपलक्ष्यमा यहाँहरूको महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। यहाँहरू दुवैजनालाई मेरो धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ माननीय सांसद पूर्णबहादुर घरती, उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यसै गरी वरिष्ठ पत्रकार एवं नेपाल टेलिभिजनका पूर्व अध्यक्ष कुन्दन अर्यालसँग पनि हामीले कुराकानी गऱ्यौँ। नेपाल टेलिभिजनको इतिहास, वर्तमान र भविष्य लगायतका विविध विषयमा र सुधारका पाटाहरू आगामी दिनमा नेपाल टेलिभिजनले अझ बढी महत्त्वपूर्ण पाटाहरू, सुधारका पाटाहरू के गर्नुपर्छ लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।